यतिखेर राजनीतिको मियो भारततिर केन्द्रित भएको छ। भारतको गुहामा हुने ब्रिक्स सम्मेलन र बिमस्टेक देशहरूको आउटरिच सम्मेलनमा भाग लिन भारत पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ कस्तो भूमिका खेल्छन् भन्नेमा सबै चनाखो भएका छन्। विशेष गरेर भारत र चीनलाई हेर्ने दृष्टि र दुवै देशलाई कसरी समान व्यवहार गर्ने भन्ने प्रधानमन्त्री प्रचण्डको लागि निकै चुनौतीको विषय बनेको छ। प्रचण्ड प्रधानमन्त्री भएदेखि नै सरकार भारतसँग अनावश्यक झुक्यो, चीनसँग जति सुमधुर सम्बन्ध कायम गर्नुपर्ने हो त्यो गर्न सकेन, प्रत्यक्ष वा परोक्ष रूपमा भारततर्फ ढल्कियो भन्ने सरकारलाई आरोप लाग्दै आएको छ। तर प्रधानमन्त्री प्रचण्डले आफूले भारत र चीन दुवै देशसँग राष्ट्रियता अझ मजबुत पार्दै ऐतिहासिक सम्बन्ध कायम गरेको दावी गर्दै आएका छन्। अहिले बिमस्टेक सम्मेलनको बेलामा पनि भारतमा जम्मा भएका नेपाल, चीन र भारतका राष्ट्रप्रमुख सामु आफूले नेपालको तर्फबाट त्रिदेशीय रणनीति साझेदारी प्रस्तुत गरेको बताइएको छ। दुई शक्तिशाली मुलुक भारत र चीनबीच रहेको मनमुटावलाई दूर पार्दै यी दुई देशलाई निकट पारी नेपालले दीर्घकालीन लाभ लिने रणनीति अनुरूप प्रधानमन्त्री प्रचण्डले त्रिदेशीय समझदारी राखेको बताइएको छ। शनिबार चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सामु प्रचण्डले राखेको साझेदारी स्पष्ट रूपमा सार्वजनिक गरिएको भने छैन। यद्यपि प्रचण्डको सचिवालयका अनुसार प्रचण्डले राखेको साझेदारीमा चिनिया राष्ट्रपति सी र भारतका प्रधानमन्त्री मोदीले सकारात्मक रूपमा लिएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले दावी गरेको छ।